सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र आज नेपाल बुद्धिजीवी परिषदले हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा जुन हिसाबले पार्टीको विधान महाधिवेशनद्वारा पारित नीति कार्यक्रम र वैधानिक व्यवस्थाका सन्दर्भमा जानकारी गराउने वा विमर्श गर्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिकन मलाई त्यस सन्दर्भमा विषयवस्तु प्रस्तुत गर्नका लागि जुन अवसर प्रदान गरेको छ, म सबभन्दा पहिले त नेपाल बुद्धिजीवी परिषदलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईहरुका बीचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा त नेपालको राजनीतिक आन्दोलनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा फरक प्रकारको मान्यताका आधारमा, चाहे त्यो राजनीतिक कार्यदिशाका सन्दर्भमा भन्नुस् वा संगठनात्मक प्रणाली र पद्धतिका सन्दर्भमा भन्नुस् वा नेपालमा लोकतान्त्रिक संस्कृति निर्माणका सन्दर्भमा भन्नुस्, एउटा विशिष्ट पहिचान निर्माण गर्न सफल भएको पार्टीका रूपमा रहेको छ। र नेपालको कम्युनिस्ट आन्दोलनभित्र मूलतः पछिल्लो कालखण्डमा, खास गरी 30 को दशकदेखि नेपालको कम्युनिस्ट आन्दोलनभित्र दुईवटा धाराहरू क्रियाशील रहे। एउटा झापा विद्रोहका माध्यमबाट अगाडि बढेको धारा, जो कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेका रूपमा, त्यसपछि नेकपा एमालेका रूपमा अगाडि बढ्यो, जसले पछिल्लो समयमा जननेता मदन भण्डारीको अगुवाईमा शान्तिपूर्ण र वैधानिक बाटोबाट नेपाली क्रान्तिलाई, नेपाली क्रान्तिका कार्यभारहरूलाई सम्पादन गर्ने कार्यदिशाका आधारमा अगाडि बढ्ने प्रयत्न गर्यो। जनसङ्घर्ष र जनआन्दोलनका माध्यमबाट नेपाली राजनीतिलाई वामपन्थी एजेन्डातर्फ अगाडि बढाउने निरन्तर प्रयास गर्यो, जसका बारेमा हामी सबै जानकार नै छौँ। त्यसैगरी अर्कोतर्फ चाहिँ न्युक्लियसका माध्यमबाट अगाडि बढेको कम्युनिस्ट आन्दोलनका धारा, जो चौथो महाधिवेशनका रूपमा अगाडि बढ्यो र नेपालको राजनीतिमा नेकपा माओवादीका रूपमा एउटा पृथक राजनीतिक कार्यदिशाका रूपमा नेपालको राजनीतिभित्र क्रियाशील रह्यो। र पछिल्लो समय खास गरी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अग्रसरतामा नेपालको दुवै कम्युनिस्ट आन्दोलनका धाराहरूलाई एकताबद्ध गरिकन एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ चुनावी गठबन्धन कायम गर्ने र पार्टी एकता गर्ने प्रक्रियाका माध्यमबाट अगाडि बढ्ने प्रयास भयो। र त्यो प्रयास अन्तर्गत अगाडि बढ्ने क्रममा जनताले हामीलाई अभूतपूर्व रूपमा साथ प्रदान गरे र अहिले नेपालको राजनीतिभित्र जुन प्रकारको जनादेश प्राप्त भएको छ, त्यो चुनावी गठबन्धन, एउटै चुनावी घोषणापत्र, पार्टी एकताका माध्यमबाट प्राप्त भएको जनादेश थियो भन्ने कुराका बारेमा तपाईँ हामी सबै जानकार छौँ। तर पछिल्ला घटनाक्रमहरूलाई निहालेर हेर्दाखेरि नेकपा गठनको प्रक्रियादेखि नेकपाभित्र उत्पन्न भएका अन्तर्विरोधहरू र त्यो नेकपा विघटनको यो अवस्था र प्रतिनिधि सभाले काम गर्न नसकिरहेको परिस्थिति र जनताका बीचमा नयाँ जनादेशका लागि जाने हाम्रो पहल र त्यो बीचमा उत्पन्न राजनीतिक सङ्कटका परिप्रेक्ष्यमा स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिभित्र एउटा नयाँ विशिष्ट परिघटना प्रकट भयो। र आजको राजनीतिका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने जनताले जनादेश दिएको हाम्रो पार्टी केन्द्रबाट पनि सरकारबाट बाहिरिनु परेको छ र प्रदेश सरकारबाट पनि हामी बाहिरिएको अवस्था छ। र यस्तो अवस्था किन उत्पन्न भयो भन्ने खालको कुरा स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय राजनीतिभित्र बहसको विषय बन्ने गरेको छ। र हामी हाम्रो पार्टीका तर्फबाट एउटा दृष्टिकोणका साथ अगाडि बढ्ने प्रयास गरेका छौँ भने हाम्रो विरुद्धमा गठबन्धन निर्माण गरिकन
हाम्रो नेतृत्व र हाम्रो पार्टीमाथि प्रहार गर्ने प्रयास भइरहेको छ, जसका बारेमा तपाईहरु सबै जानकार हुनुहुन्छ। यति बेला नेपालको राष्ट्रिय राजनीति दुईटा ध्रुवमा विभाजित छ। एउटा ध्रुवको नेतृत्व हाम्रो पार्टीले र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ। अर्को ध्रुवको नेताका रूपमा 5 दलीय गठबन्धन छ, जसलाई अदालतको परामर्शका माध्यमबाट निर्माण भएको सरकार छ र त्यो सरकारको उद्देश्य नेकपा एमालेको नेतृत्वलाई, त्यसको वर्चस्वलाई विस्थापन गर्ने मात्रै रहेको छ। अर्थात् अहिलेको गठबन्धनको उद्देश्य एक प्रकारले भन्नुहुन्छ भने जनादेशका विरुद्धको प्रक्रियाका रूपमा त्यो अगाडि बढेको छ। जनादेशलाई रोक्ने, जनआकांक्षालाई रोक्ने प्रक्रियाका रूपमा अहिलेको गठबन्धन अगाडि बढिरहेको छ र स्वाभाविक रूपमा हाम्रो पार्टीका सामु एउटा चुनौतीका रूपमा, एउटा कार्यभारका रूपमा यो गठबन्धनका विरुद्ध जनताको जनादेशलाई स्थापित गर्ने एउटा ऐतिहासिक कार्यभार हाम्रा सामु आइपरेको छ। त्यस अर्थमा हामीले आजका सन्दर्भमा पार्टीका नीतिहरूको कुरा गरिरहँदा राष्ट्रिय राजनीतिभित्र उत्पन्न भएको यो ध्रुवीकरणको अवस्थालाई दृष्टिमा राखिकन चाहिँ अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई म तपाईहरुका बीचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टीभित्र जुन प्रकारको असाधारण एउटा एकताको भाव प्रकट भइरहेको छ, खास गरी विधान अधिवेशनका माध्यमबाट हामीले झन्डै 6062 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागितामा पार्टीको विधान अधिवेशनको आयोजना गर्यौं। सर्वसम्मत रूपमा पार्टीका नीतिहरू निर्माण गर्ने कुरामा सफलता हासिल गर्यौं। धेरै मानिसहरूलाई आश्चर्य लागेको छ। नेकपा एमाले जो सङ्कटबाट गुज्रिरहेको छ भनेर ठानिएको पार्टी त्यति ठुलो सङ्ख्यामा कार्यकर्ताहरू सहभागी भइकन सहमतिका साथ तीनवटा दस्तावेजहरू पारित गर्ने कुरा र उत्साहका साथ महाधिवेशनको थलोबाट देशव्यापी रूपमा फैलने खालको कुरा धेरैका लागि यो विश्वास लाग्ने कुरा बनेको छैन। तर हामीले त्यो सामर्थ्य प्रदर्शन गर्ने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र यो परिप्रेक्ष्यभित्र नेकपा एमालेभित्र बहस र विवाद नभएको सन्दर्भमा कतिपयलाई खेल लागेको छ भनेर भन्दाखेरि एक प्रकारले भन्ने भने यो चाहिँ अस्वाभाविक लागिरहेको छ। म तपाईहरुका बीचमा के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमाले यस्तो एउटा गौरवशाली परम्परा बोकेको पार्टी हो जसले आवश्यकता पर्दा भीषणभन्दा भीषण वैचारिक बहस गर्ने सामर्थ्य राख्छ र पार्टीमाथि चुनौती उत्पन्न भएका बेलामा, नेतृत्वमाथि चुनौती उत्पन्न भएका बेलामा असाधारण एकता प्रदर्शन गर्ने सामर्थ्य राख्छ भन्ने कुरा नेकपा एमालेको विधान अधिवेशन र त्यसपछिका घटनाक्रमहरूले पुष्टि गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो वास्तवमा भन्दै भने हाम्रो आन्दोलनको विशेषताका रूपमा रहेको छ। यो विशेषतालाई हामीले स्वाभाविक रूपमा कमजोरीका रूपमा होइन, हाम्रो आन्दोलनको एउटा स्ट्रेन्थका रूपमा, यसको विशेषताका रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपयलाई के लाग्छ भन्दाखेरि अहिले पार्टी राष्ट्रिय महाधिवेशनमा अगाडि बढिरहेका बेलामा आन्तरिक रूपमा बहस विवाद भएन भन्ने कुराको अर्थमा पनि कतिपयले चिन्ता प्रकट गर्नुभएको छ। म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हाम्रो पार्टीका विरुद्ध गठबन्धन निर्माण गरिकन जसरी षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेशको बाटोबाट हाम्रो पार्टीलाई विभाजित गर्ने कोसिस गरियो र अहिले पनि हाम्रो पार्टीको भूमिकालाई खुम्च्याउने उद्देश्यका साथ जुन प्रकारको गठबन्धन कायम गर्ने प्रयास भएको छ, संवैधानिक अङ्गहरूलाई प्रयोग गरिकन जसरी पार्टीलाई विभाजित गर्ने षड्यन्त्र गरिएको छ, यस्ता बेलामा स्वाभाविक रूपमा पार्टीभित्रको एकता प्रदान हुने गर्छ र हाम्रो बहस, हामी बहसमै छौँ। कति बेला के लागिराखेको छ भन्दाखेरि नेकपा एमाले भित्र बहस छैन भन्ने कुरा गर्नुहुन्छ। यति बेला पनि हामी तीव्र बहसमा छौँ। त्यो बहस कहाँ छ त भन्दाखेरि राष्ट्रिय राजनीतिमा केन्द्रित छ। अर्थात् हाम्रो विरुद्धमा जुन प्रकारको घेराबन्दी छ, जुन प्रकारको आक्रमण छ, त्यसको प्रतिरोध गर्ने कुरामा हामी भित्रको बहस केन्द्रित छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। बहस आन्तरिक हुने कि बहस बाह्य हुने भन्ने कुरा चाहिँ परिस्थितिमा भर पर्ने गर्छ। जति बेला पार्टी माथिको आक्रमणको अवस्था रहन्छ त्यति बेला बाह्य बहस प्रदान बन्न पुग्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। मार्क्सवादलाई विश्वास गर्नेहरूले कति बेला आन्तरिक एकता प्रदान हुने गर्छ, कति बेला बाह्य रूपमा प्रतिरोध गर्नुपर्ने हुन्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। यति बेला स्वाभाविक रूपमा आन्तरिक एकता प्रदान बनेको र वैचारिक बहसलाई राष्ट्रिय राजनीतिका मुद्दाहरूमा केन्द्रित गरिकन चाहिँ विरोधी शक्तिहरूमाथि हमला गर्ने
दृष्टिकोणका साथ हामीले हाम्रा बहसहरूलाई केन्द्रित गरेका छौँ। त्यो परिप्रेक्ष्यमा नेकपा एमाले अहिले बहसमा छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। आन्तरिक बहस भएन भन्ने कुराका आधारमा नेकपा एमाले बहसभन्दा बाहिर छ भन्ने जुन प्रकारको मिथक खडा गर्न खोजिएको छ त्यो त्रुटिपूर्ण छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले सबभन्दा ज्यादा तीव्र बहसमा रहेको पार्टी भनेको नेकपा एमाले नै हो, जो राष्ट्रिय राजनीतिका मुद्दाहरूमा 5 दलीय गठबन्धनका जुन प्रकारका वैचारिक राजनीतिक सोचहरू छन् त्यसका विरुद्धको बहसमा हाम्रो पार्टी पङ्क्ति र सिङ्गो पार्टी केन्द्रित छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा बहसलाई कसरी बुझ्ने भन्ने कुराका सन्दर्भमा यस परिप्रेक्ष्यमा बहसलाई बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ हामीले नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा खास गरी जननेता मदन भण्डारीले क्रान्तिको कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवादलाई प्रतिपादन गर्ने कुरामा अगुवाई गरेपछि पार्टीको 5औं राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा आत्मसात गरिसकेपछि त्यो कार्यक्रमलाई हेर्ने र बुझ्ने सन्दर्भका बारेमा, दृष्टिकोणका सन्दर्भका बारेमा बेला बखत हामी हाम्रा बीचहरूमा मतभेद रहँदै आएका थिए। तपाईहरु सबैलाई थाहा छ 5औं राष्ट्रिय महाधिवेशनका समयमा विभिन्न कार्यक्रमहरूका बीचको बहसबाट हामीले जनताको बहुदलीय जनवादको कार्यक्रमलाई अत्यधिक बहुमतका साथ पारित गर्ने कुरामा सफल भएका थियौं। अर्थात् धेरै विचारहरूको बीचको बहसबाट जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएको थियो। त्यति बेला प्रस्तावित भएका कार्यक्रमहरूको सन्दर्भमा कुरा गर्ने गर्नुहुन्छ भने परिमार्जित नौलो जनवाद, परम्परागत नौलो जनवाद, वातावरणीय जनवाद, सामाजिक जनवाद र पूर्ण जनवाद जस्ता कार्यक्रमहरू महाधिवेशनमा प्रस्तुत भएका थिए। ती कार्यक्रमहरूको बहसका बीचबाट जनताको बहुदलीय जनवादलाई हामीले पारित गर्ने खालको काम गरेका थियौं। तर हाम्रो पार्टी पङ्क्तिभित्र कहिलेकाहीँ बहस के चल्ने गर्थ्यो भन्दाखेरि जननेता मदन भण्डारीले प्रस्तुत गरेको कार्यक्रम जुन रूपमा पारित भयो त्यसलाई आजको सन्दर्भमा विकास गर्ने कुराहरूका सन्दर्भमा नेकपा एमालेको नेतृत्वले कुनै प्रकारको भूमिका खेल्न सकेका छैन, खेलेको छैन भन्ने अर्थमा बेला बखत आलोचना र टिप्पणीहरू हुने गरे। म तपाईहरुका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि जसले हाम्रो आन्दोलनलाई बुझेका छैनन् वा त्यसको महत्त्वलाई आत्मसात गर्न सकेका छैनन् उनीहरूले गर्ने टिप्पणी मात्रै हो भन्ने अर्थमा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु। र यस सन्दर्भमा हामीले जनताको बहुदलीय जनवादको कार्यक्रमलाई पछिल्ला दिनहरूमा कुन रूपमा विकसित गर्ने खालको काम गर्यौं भन्ने कुरा पनि आजको सन्दर्भमा छलफलको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आज हामी जनताको बहुदलीय जनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा सर्वसम्मत रूपमा कसरी स्थापित गर्न सफल भयौं भन्ने कुरा त्यो विश्लेषणसँग संगति राख्छ भन्ने अर्थमा म तपाईहरुका बिचमा त्यो विषयको चर्चा गर्न चाहन्छु। सबभन्दा पहिलो पटक हामीले पार्टीको 6औं राष्ट्रिय महाधिवेशन जो नेपालगञ्जमा आयोजना भएको थियो त्यहाँ हामीले कार्यनीतिका प्रश्नमा बहस गर्यौं। त्यहाँ 2 वटा दस्तावेजहरू प्रस्तुत भएको थियो। एउटा शक्ति सञ्चयको कार्यनीतिको दस्तावेज, अर्को प्रगतिशील सुधारको कार्यनीतिको दस्तावेज। त्यो किन आवश्यक परेको थियो भनेर भन्दाखेरि जब हामीले 51 सालमा मध्यावधि निर्वाचनका माध्यमबाट सबभन्दा ठूलो दलका हैसियतमा हामीले एकल नेतृत्वको सरकार निर्माण गर्न सफल भयौं, सम्भवतः निर्वाचित पहिलो कम्युनिस्ट सरकारका रूपमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन गर्न सफल भयौं र त्यो सरकार अत्यन्त लोकप्रिय सरकारका रूपमा चाहे त्यो सामाजिक सुरक्षा कार्यक्रमका कारणले जो वृद्ध भत्ताका रूपमा चर्चित रह्यो, अर्कोतर्फ आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका रूपमा अत्यन्त लोकप्रिय रह्यो र पछिल्लो समय हामीले नेपालको सन्तुलित विकासका सन्दर्भमा 9 सौको कार्यक्रम प्रस्तुत गर्ने खालको काम गर्यौं र त्यस पछाडि हामीभित्र एउटा बहस चल्यो। अर्थात् परम्परागत रूपमा भन्ने पनि कम्युनिस्ट आन्दोलनमा क्रान्ति पछाडि मात्रै सरकारको नेतृत्व गर्नुपर्छ भन्ने जुन परम्परा थियो त्यो परम्पराभन्दा भिन्न हिसाबले जनताको बहुदलीय जनवादले क्रान्ति भन्दा पहिले पनि सरकारको नेतृत्व गर्न सकिन्छ र सरकारको माध्यमबाट क्रान्तिकारी आधार तयार गर्न सकिन्छ भन्ने जुन नीति जननेता मदन भण्डारीको नेतृत्वमा हामीले अगाडि सारेका थियौं त्यो नीतिको कार्यान्वयनका सन्दर्भमा कस्तो प्रकारको कार्यनीति अवलम्बन गर्ने भन्ने विषय एउटा बहसको विषय बनेको थियो र त्यति बेला हामी निष्कर्षमा के पुगेका थियौं भन्दाखेरि शक्ति सञ्चयको कार्यनीति नै क्रान्ति पूर्वको अवस्थामा सरकार सञ्चालनको कार्यनीति हुनुपर्छ भन्ने प्रकारको निष्कर्षमा पुगेका थियौं र म तपाईहरुलाई आज भन्न चाहन्छु त्यो शक्ति सञ्चयको कार्यनीतिको प्रस्तावकका रूपमा आजको हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो जसले शक्ति सञ्चयको कार्यनीतिको दस्तावेज प्रस्तुत गर्नुभएको थियो। हामीले उहाँको नेतृत्वमा शक्ति सञ्चयको कार्यनीतिलाई स्थापित गर्ने कुरामा भूमिका खेलेका थियौं भने फरक मतका रूपमा रहेको प्रगतिशील सुधारको कार्यनीतिलाई वामदेव गौतमले प्रस्तुत गर्नुभएको थियो जुन
प्रस्ताव महाधिवेशनद्वारा अस्वीकृत भएको थियो। अर्थात् जनताको बहुदलीय जनवादलाई कार्यनीतिक रूपमा परिष्कृत गर्ने कुरामा 6औं महाधिवेशनले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। अर्कोतर्फ जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम मात्रै हो कि यो सिद्धान्त हो भन्ने विषयको बहस जननेता मदन भण्डारीको रहस्यमय दास दुर्घटनामा देहावसान भएसँगै नेपाली राजनीतिमा त्यो बहस अगाडि बढ्यो र त्यो बहसलाई अगाडि बढाउने कुरामा अगुवाई म आफैले गरेको थिएँ र 2050 सालमा मैले कार्यपत्रका माध्यमबाट एउटा निष्कर्ष प्रस्तुत गरेको थियो। त्यो निष्कर्ष के थियो भन्दाखेरि अब नेपाली क्रान्तिको कार्यक्रमका रूपमा रहेको जनताको बहुदलीय जनवाद कार्यक्रम मात्रै होइन, नेपाली क्रान्तिलाई मार्गदर्शक गर्ने सिद्धान्तका रूपमा रहेको छ भन्ने विचार प्रस्तुत गर्ने खालको काम गरेको थिएँ। जुन कुरालाई पार्टीको 6औं राष्ट्रिय महाधिवेशन जो 54 सालमा सम्पन्न भएको थियो त्यसले पहिलो पटक जनताको बहुदलीय जनवाद नेतृत्वकारी विचारका रूपमा रहेको कुराको निष्कर्ष निकाल्यो र त्यसपछि हामी त्यसलाई सैद्धान्तिक रूपमा विकसित गर्ने एउटा प्रक्रियातर्फ अगाडि बढ्यौँ। यो पक्षलाई पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनकपुरमा सम्पन्न 7औं राष्ट्रिय महाधिवेशनको समयमा हाम्रो पार्टीको जीवनमा अर्को एउटा बहस चल्यो। त्यो बहस दुईटा विषयमा थियो। एउटा नेपालमा चलिरहेको माओवादी शस्त्र आन्दोलनको शान्तिपूर्ण समाधानको बाटो के हुन सक्छ भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो पार्टीभित्र चलिरहेको बहसभित्र मैले संविधान सभा र राज्यको पुनर्संरचनाका माध्यमबाट माओवादी आन्दोलनको शान्तिपूर्ण रूपान्तरणको सम्भावना छ, त्यस अर्थमा नेपालमा सशस्त्र द्वन्द्वको समस्यालाई समाधान गर्ने हो भने त्यसको विकल्प भनेको संविधान सभा र राज्यको पुनर्संरचना हो भन्ने मान्यता प्रस्तुत गर्ने खालको काम गरेको थियो भने अर्कोतर्फ अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट जनताको बहुदलीय जनवादको पार्टी निर्माणसँग सम्बन्धित दृष्टिकोणलाई आधार बनाएर पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्ने खालको काम गर्नुभएको थियो। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा एउटा नवीन दृष्टिकोण अख्तियार गरेका छ। तपाईहरुले जनताको बहुदलीय जनवाद र जननेता मदन भण्डारीले लेख्नुभएको राजनीतिक प्रतिवेदन जो 5औं महाधिवेशनमा प्रस्तुत भएको थियो त्यो प्रतिवेदनलाई अध्ययन गर्नुभयो भने पार्टी निर्माणका सन्दर्भका बारेमा जनताको बहुदलीय जनवादले अवलम्बन गरेका नवीन दृष्टिकोणहरू त्यहाँभित्र पाउनुहुन्छ। उहाँले एउटा मान्यता अगाडि सार्नुभयो, खास गरी सोभियत संघमा सोभियत मोडेलको समाजवादको विघटन पछाडि कम्युनिस्ट पार्टी कुन रूपमा अगाडि बढ्न सक्छ आजको सन्दर्भमा भन्ने कुराको विश्लेषण गर्दै उहाँले के मान्यता अगाडि सार्नुभयो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू रहस्यमय अलौकिक कथाका पात्र जस्ता हुनु हुँदैन, उनीहरू जनताको मूल्याङ्कनको विषयवस्तु बन्नुपर्छ। कम्युनिस्ट पार्टीले अधिनायकत्वको बाटोबाट होइन, पहलकदमी प्रतिस्पर्धाका आधारमा नेतृत्व हासिल गर्ने बाटोबाट अगाडि बढ्नुपर्छ। यसका लागि अब हामीले कस्तो पार्टी निर्माण गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। त्यति बेलासम्म पार्टी निर्माणका दुईटा दृष्टिकोणहरू थिए। एउटा दृष्टिकोण बुर्जुवा दृष्टिकोण जसलाई उनीहरूले मास पार्टीका रूपमा अभ्यासमा ल्याउने गरेका थिए भने कम्युनिस्ट पार्टीले क्याडर बेस पार्टीका रूपमा अभ्यासमा ल्याउने गरेका थिए। मदन भण्डारीले भन्नुभयो हामी चुनावका माध्यमबाट बहुमत आर्जन गरिकन सरकारको नेतृत्व गर्न चाहन्छौँ, त्यस अर्थमा हामी आम जनताको परिचालन पनि गर्न चाहन्छौँ, तर त्यसको उद्देश्य समाजको परिवर्तन हो। त्यस अर्थमा हामी बुर्जुवा पार्टी जस्तो विशुद्ध रूपमा मास पार्टीका रूपमा पार्टी निर्माण गर्न सक्दैनौँ र परम्परागत कम्युनिस्ट पार्टी जस्तो जो जनयुद्धको बाटोबाट वा सशस्त्र सङ्घर्षको बाटोबाट क्रान्तिको दिशामा अगाडि बढ्ने गर्छ, ती पार्टीले जस्तो हामी क्याडर बेस्ड पार्टीका आधारमा मात्रै अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भमा मास बेस्ड क्याडर पार्टीका रूपमा हाम्रो पार्टीको निर्माण गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नुभयो। तर हामीले निर्माण गरेको पार्टी भनेको परम्परागत कम्युनिस्ट पार्टी नै थियो। त्यो परम्परागत कम्युनिस्ट पार्टीलाई जनताको बहुदलीय जनवादले आत्मसात गरेको नयाँ नीतिका आधारमा विकसित गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकताका आधारमा हामीले जनकपुरको महाधिवेशनमा कमरेड केपी ओलीको अध्यक्षतामा उहाँको नेतृत्वमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने काम गर्यौँ। तर दुर्भाग्यवश त्यो महाधिवेशनले संविधान सभाको एजेन्डालाई पनि त्यही रूपमा ग्रहण गर्न सकेन र पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई पनि बहस र निर्णयको विषय बनाउन सकेन र कमरेड केपी ओलीले त्यसलाई भविष्यमा बहस गर्ने गरी स्थगित गर्ने खालको स्थिति उत्पन्न भयो। तर म तपाईलाई बताउन चाहन्छु त्यसपछि आयोजना गरेको 8औं राष्ट्रिय महाधिवेशनका समयमा पार्टी जीवनको लोकतान्त्रिकरणको विषय
हाम्रो पार्टीको सर्वसम्मत विषयका रूपमा स्थापित भयो। अर्कोतर्फ चाहिँ जनताको बहुदलीय जनवादका सन्दर्भमा हाम्रो पार्टीका बीचमा केही जोड र कुणहरूमा अन्तर थिए र त्यति बेलाको अध्यक्षका रूपमा रहनुभएको झलनाथ खनाल स्वयं 5औं महाधिवेशनका समयमा जनताको बहुदलीय जनवादप्रति उहाँको तीव्र असहमति थियो। तर 8औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि उहाँ आफैले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा रहेको कुरालाई संश्लेषण गर्नुपर्ने अवस्थामा पुग्नुभयो। अर्कोतर्फ कमरेड केपी ओलीले जनकपुर महाधिवेशनमा प्रस्तुत गर्नुभएको पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई 8औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत रूपमा स्वीकृति गर्ने काम भयो। यसले नेपालको राजनीतिभित्र एउटा नयाँ पार्टी निर्माण सम्बन्धी दृष्टिकोण अख्तियार भयो भन्ने मलाई लाग्छ। तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि त्योभन्दा पहिले नेपालका राजनीतिक पार्टीहरूको परम्परा के थियो भन्ने कुराका सन्दर्भमा हेर्नुभयो भने सबै पार्टीहरू भिन्न परम्परामा थिए। नेपाली कांग्रेस सभापतीय प्रणालीमा थियो, अर्थात् महाधिवेशनबाट एक मात्र पदाधिकारी चयन हुने गर्थ्यो। केन्द्रीय समिति सभापति स्वयं आफैले गठन गर्ने गर्नुहुन्थ्यो, अर्थात् अरू सबै पदहरू वा केन्द्रीय कमिटी सभापतिद्वारा मनोनयन हुने कमिटीका रूपमा रहने गर्थे। कम्युनिस्ट पार्टीभित्रको परम्परा के थियो भन्दाखेरि महाधिवेशनले केन्द्रीय कमिटी चयन गर्थ्यो, नेतृत्व चाहिँ केन्द्रीय कमिटीले चयन गर्थ्यो। बुटोल अधिवेशन पछाडि नेपालको राजनीतिको संगठनात्मक प्रणाली नै नेकपा एमालेका माध्यमबाट बदलियो र भयो के त भनेर भन्दाखेरि नेपाली कांग्रेसले पनि सभापतीय प्रणालीभित्र केन्द्रीय कमिटीका सदस्यहरूको पनि निर्वाचन गर्ने, बहुपदीय संरचनामा पनि जाने खालको दिशा अवलम्बन गर्यो। त्यसका पछाडि जनताको बहुदलीय जनवादले उनीहरूलाई प्रभावित गर्यो भन्ने कुरा स्वाभाविक रूपमा हेर्न सक्छौं, किनकि हामीले जे नीति लियौं त्यो नीतिको प्रभाव नेपाली कांग्रेससम्ममा पर्यो भन्ने कुरा त्यो घटना परिघटनाले पुष्टि गर्छ। अर्थात् जति बेला हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको नीति अख्तियार गर्यौं त्यसपछि नेपाली कांग्रेसले आफ्ना नीतिहरूमा बदलाव ल्याउनका लागि बाध्य भयो भन्ने कुराको दृष्टान्तका रूपमा यसलाई हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ माओवादी जो नेतृत्वको केन्द्रीकरणको प्रश्नलाई उसले प्रधान बनाइराखेका थियो, अर्थात् माओवादी सशस्त्र आन्दोलनको बाटोमा थियो, नेतृत्वको केन्द्रीकरणको प्रश्न र एक प्रकारले भन्नुहुन्छ भने प्रचण्ड पदका रूपमा प्रचण्डलाई प्राधिकारका रूपमा प्रस्तुत गर्ने खालको जुन प्रकारको कोसिस भइराखेको थियो त्यो पार्टी समेत अध्यक्षात्मक प्रणाली सहितको बहुपदीय संरचनामा आउने खालको स्थिति उत्पन्न भयो र त्यो सबै कुराका सन्दर्भका बारेमा आजको हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अगाडि सार्नुभएको विचारले नेपालको संगठनात्मक प्रणालीमा रूपान्तरण ल्याउने खालको काम गर्यो, जसको जग भने के हो त भन्दाखेरि जनताको बहुदलीय जनवाद हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यसरी हामीले नेपालको राजनीतिभित्र संगठनात्मक प्रश्नहरूमा पनि हामीले राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्ने काम गरेका छौं। मात्रै के होइन भन्दाखेरि हामीले हाम्रो आन्दोलनलाई मात्रै दिशा निर्देश गरेका छौं होइन, नेपालको राजनीति र नेपालको संगठनात्मक प्रणालीलाई समेत नेकपा एमाले र जनताको बहुदलीय जनवादले दिशा निर्देश गर्ने सामर्थ्य राखेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ 62-63 को जनआन्दोलनका सन्दर्भमा पनि हामीले हाम्रो पार्टीका तर्फबाट विवेचना गर्ने सन्दर्भमा के भन्यौं त भन्दाखेरि जति बेला माओवादीका तर्फबाट 40 बुँदे मागपत्रका आधारमा सशस्त्र संघर्षको कार्यदिशा अख्तियार गरियो र त्यति बेला उहाँहरूको विश्वास मान्यता के थियो भनेर भन्दाखेरि सशस्त्र संघर्षका माध्यमबाटै राज्य सत्ता कब्जा गर्ने रहेको थियो। अर्कोतिर नेपाली कांग्रेस सैद्धान्तिक रूपमा आदर्शका रूपमा उनीहरूले संवैधानिक राजतन्त्रलाई आफ्नो पार्टीको सिद्धान्तका रूपमा स्वीकार गरिसकेका थिए। तर हामीले 62-63 मा आउँदाखेरि के पाउँछौं, यी दुवै मान्यतामा रहेका पक्षहरू एउटा बिन्दुमा आएर 62-63 को आन्दोलन सम्पन्न भयो। त्यो भने के हो त भन्दाखेरि नेकपा माओवादी सशस्त्र संघर्षका माध्यमबाट सत्ता कब्जा गर्ने आफ्नो कार्यदिशाको ठाउँमा शान्ति प्रक्रियाका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट, राजनीतिक शक्तिहरूको सहकारीका माध्यमबाट राजनीतिक परिवर्तनको जनआन्दोलनको बाटोमा आउनुपर्ने अवस्थामा आइपुग्यो। अर्कोतर्फ नेपाली कांग्रेस जसले संवैधानिक राजतन्त्रलाई आफ्नो आदर्शका रूपमा सिद्धान्तका रूपमा संश्लेषण गर्ने काम गरेको थियो
विश्वेश्वर प्रसाद कोइरालाको समयदेखि त्यो नेपाली काङ्ग्रेसले गणतन्त्रलाई स्वीकार गर्ने ठाउँमा आइपुग्यो। र त्यसमा पनि हामी के भन्छौँ भन्दाखेरि यस प्रकारको परिघटना नेपालको राजनीतिमा किन देखा पर्यो त भन्दाखेरि नेकपा एमाले एउटा लोकतान्त्रिक कम्युनिस्टका रूपमा जनताको बहुदलीय जनवादका माध्यमबाट नेपाली राजनीतिमा जसरी स्थापित भयो त्यसले दुई ध्रुवमा रहेका शक्तिहरूलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भूमिका खेले र आजको परिवर्तनको जुन प्रकारको दिशा अख्तियार भएको छ, जस्तो कि 62-63 को परिवर्तन राजनीतिक क्रान्तिका रूपमा कसरी अगाडि बढ्यो भन्ने कुराका सन्दर्भमा परम्परागत रूपमा क्रान्तिका दुईवटा बाटाहरू अभ्यासमा रहे। एउटा बुर्जुवा क्रान्तिको बाटो, जहाँ पुँजीवादी क्रान्तिको बाटोको रूपमा बुझ्ने गर्छौँ, अर्को नयाँ जनवादी क्रान्तिको बाटो। बुर्जुवा क्रान्तिको नेता पुँजीपति वर्ग हुने गर्छ, अर्कोतर्फ जनवादी क्रान्तिको नेता सर्ववाद श्रमजीवी वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी हुने गर्छ। तर नेपालमा भएको राजनीतिक क्रान्तिको नेतृत्व न एकल रूपमा बुर्जुवा वर्गले गर्न सक्यो, न कम्युनिस्टहरूको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको स्वरूपमा त्यो अगाडि बढ्यो। त्यस अर्थमा नेपालमा भएको जुन प्रकारको राजनीतिक क्रान्ति सक्यो, राजनीतिक क्रान्तिमा बुर्जुवा वर्गको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरूका बीचमा, वामपन्थी शक्तिहरूका बीचको सहकारीका रूपमा त्यो परिवर्तन अगाडि बढ्यो र त्यसले एउटा नयाँ आधार तयार गरेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा आज हामी नेपालको संविधानका जुन विशेषताहरू हामीले पाउने गर्छौँ त्यसको श्रृङ्खलालाई तपाईँ हामीले बुझ्यौँ भने कहाँबाट बुझ्नुपर्छ भनेर भन्दाखेरि 2047 सालमा नेपालको संविधान जारी गर्दाका बखत जननेता मदन मोहनले संविधान माथिका असहमतिका बुदाका रूपमा जुन असहमतिका बुदाहरू सार्वजनिक गर्नुभयो, त्यो असहमतिका बुदाहरू 62-63 को आन्दोलनका आधारका रूपमा रहे। पुनर्स्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणा भनेर हामीले जे कुरालाई भन्ने गर्छौँ, त्यो ऐतिहासिक घोषणाको जग के हो त भन्दाखेरि मदन भण्डारले 47 सालको संविधान जारी गर्दाका बखत प्रस्तुत गर्नुभएका असहमतिका बुदाहरू नै हुन्। इतिहासको अन्वेषण गर्ने अध्येताहरूले त्यति बेला मदन भण्डारले प्रस्तुत गर्नुभएको असहमतिका बुदाहरू हेर्नुहोस्, पुनर्स्थापित प्रतिनिधि सभाले गरेको ऐतिहासिक घोषणा हेर्नुहोस्। अधिकांश बुदाहरू चाहिँ मदन भण्डारले प्रस्तुत गर्नुभएका विषयहरूसँग मेल खान्छन्। त्यस अर्थमा नेपालको राजनीतिभित्र कति दूरदर्शी रूपमा नेपालको राजनीतिलाई परिवर्तन गर्ने सामर्थ्य मदन भण्डारी र जनताको बहुदलीय जनवादमा अन्तर्निहित रहेछ भन्ने कुरा ती घटनाक्रमहरूबाट पनि हामी बुझ्न सक्छौँ। अर्कोतर्फ नेपालको संविधानका विशेषताका रूपमा, चाहे त्यसको प्रस्तावनाका रूपमा समाजवाद उन्मुख अवधारणालाई प्रस्तावनाले स्वीकार गरेको छ, अर्कोतर्फ राज्यका निर्देशक सिद्धान्तका रूपमा राज्यको निर्देशक सिद्धान्तहरू तपाईँ हामीले हेऱ्यौँ भने संविधानभित्र उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरू प्रगतिशील समाजको रूपान्तरण गर्ने सोचका साथ राज्यका निर्देशक सिद्धान्तहरू संविधानभित्र समाविष्ट गरिएका छन्। अर्कोतर्फ मौलिक अधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँका संविधानहरूमध्ये जनपक्षीय संविधानका रूपमा निर्माण गर्ने कुराहरूमा हामीले सफलता हासिल गरेका छौँ। यो पृष्ठभूमिमा पनि नेपालको वामपन्थी आन्दोलन र विशेष गरी जनताको बहुदलीय जनवादले राज्य निर्माणका सन्दर्भमा लोकतान्त्रिक पद्धति र प्रक्रियाका सन्दर्भमा जसरी लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माणका सन्दर्भको दृष्टिकोण प्रस्तुत गर्यो, ती दृष्टिकोणका प्रभावहरू विधान महाधिवेशनका माध्यमबाट छलफल गरेर निरूपण गर्ने सन्दर्भमा हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि नेकपा गठन ऐतिहासिक आवश्यकताका आधारमा गरिएको थियो। त्यो कुनै मनोगत आग्रहका आधारमा गरिएको विषय थिएन, ऐतिहासिक आवश्यकताका रूपमा गरिएको कुरा थियो। नेपालको कम्युनिस्ट आन्दोलनको एकता र एकीकरणको मूल प्रभावका रूपमा आजको नेकपा एमाले रहेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले विधान अधिवेशनका माध्यमबाट के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो पार्टी नेकपाको निरन्तरताका रूपमा रहेको छ र हाम्रो विधान अधिवेशन भन्नुहोस् वा राष्ट्रिय महाधिवेशन भन्नुहोस्, एक प्रकारले एकताको महाधिवेशनका रूपमा त्यसको आयोजना हुनेछ भन्ने प्रकारको निष्कर्ष निकालेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने जुन आवश्यकता छ त्यो आवश्यकताका परिप्रेक्ष्यमा हामीले अवलम्बन गरेका नीतिहरू सही छन्। त्यस अर्थमा हिजो हामीले जुन आवश्यकताका आधारमा नेकपा गठन गरेका थियौँ त्यसको औचित्य अझै पनि छँदैछ। नेतृत्व बरालिएको हो, तर कम्युनिस्ट आन्दोलनका नेता र कार्यकर्ताहरू अब ध्रुवीकृत हुनु जरुरी छ नेकपा एमालेको नेतृत्वमा भन्ने कुरालाई बुझ्नु जरुरी छ र त्यस अर्थमा हामीले हाम्रा प्रयासहरूलाई त्यस अर्थमा अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले
आजको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो पार्टी जीवनभित्र एक प्रकारले भन्यो भने हाम्रा मान्यताहरूको बुझाइमा एकरूपता कायम गर्ने कुराहरूका सन्दर्भमा बेला बखत समस्याहरू देखिने गरे। कुन रूपमा देखिने गरे त भन्दाखेरि जनताको बहुदलीय जनवाद सिद्धान्तका रूपमा स्वीकार गर्ने तर सिद्धान्त बनिसकेका छैन भन्ने प्रकारको मान्यता, अर्कोतर्फ नेपाली समाजको चरित्र के छ भन्ने कुराका सन्दर्भका बारेमा अवस्तुवादी ढङ्गले व्याख्या र विश्लेषण गर्ने कुराहरू, अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले आजको सन्दर्भमा हामीले हाम्रो राजनीतिक कार्यदिशा र कार्यभारलाई कुन रूपमा संश्लेषण गर्नुपर्छ भन्ने कुराका सन्दर्भका बारेमा नसुझिएका विचारहरू बेला बखत नेतृत्व पङ्क्तिका बिचमा पनि प्रकट हुने र त्यसले आन्दोलनलाई दिशाहीन बनाउने खालका अवस्थाहरू पनि रहे। महाधिवेशनमा हामीले दुवै महाधिवेशनमा, चाहे 8औं महाधिवेशनको कुरा गर्नुहोस् चाहे 9औं अधिवेशनको कुरा गर्नुहोस्, अधिवेशनमा सर्वसम्मत रूपमा दस्तावेज पारित गर्ने तर पारित भएको दस्तावेजको व्याख्याका सन्दर्भमा फरक फरक प्रकारका व्याख्या विश्लेषणहरू गर्ने, यो प्रकारको समस्याबाट हामी गुज्र्यौँ। तर आज आएर हामीले यी सबै प्रश्नहरूलाई विधान अधिवेशनका माध्यमबाट हल गर्ने कुरामा सफलता हासिल गरेका छौँ। त्यस अर्थमा चाहिँ विधान अधिवेशनले हामीलाई वैचारिक रूपमा साङ्गठनिक रूपमा एकताबद्ध गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी हाम्रो आन्दोलनका भविष्यका सन्दर्भका बारेमा बढी स्पष्ट भएर अगाडि बढ्न सक्ने कुराको आधार तयार भएको छ भन्ने कुरा राख्न चाहन्छु। जस्तो कि एउटा विषय के छ भन्दाखेरि कतिपय सन्दर्भमा छलफल बहस चलिरहँदा विगतका प्रश्नहरूको मूल्याङ्कनका विषयहरूमा ज्यादा बहस भइराखेका देखिन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि इतिहासका प्रश्नहरूको बहस एक प्रकारले भन्नुहुन्छ भने शिक्षाका रूपमा ग्रहण गर्नका लागि मात्रै हुने गर्छ। त्यसले के गर्दैन भन्दाखेरि अगाडिको यात्रा सुनिश्चित गर्दैन। त्यस अर्थमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ इतिहासका प्रश्नमा अल्झेर होइन, भविष्यका प्रश्नहरूमा केन्द्रित भएर जब हामी सोच्न थाल्छौँ पार्टीको भविष्य त्यस कुराका आधारमा अगाडि बढ्छ। अहिले हामीलाई जबरजस्त रूपमा पुराना मुद्दाहरूमा बहसमा धकेल्ने कोसिस भइराखेको छ, चाहे आम सञ्चारका माध्यमबाट चाहे बौद्धिक विलासका माध्यमबाट जनयुद्धका सन्दर्भका बारेमा तपाईँहरूका पुराना मान्यताहरू के भए, नेकपा एमालेका सन्दर्भमा माओवादीमा रहँदा तपाईँले भनेका कुराहरू के भए, अथवा हिजो चाहिँ नेकपा एमाले भित्रको अन्तरसङ्घर्षमा दुई धारका रूपमा देखा परेका पक्षहरूका सन्दर्भका बारेमा मत विमतमा के भए भन्ने कुराका आधारमा त्यही विषयको बहसमा केन्द्रित गरिकन फेरि बहस गरिदिए हुन्थ्यो, फेरि नेकपा एमाले आन्तरिक बहसमा अल्झिए हुन्थ्यो भन्ने कोणबाट बढी चर्चा हुने गर्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रको नेतृत्व गर्ने भविष्यको सम्भावना बोकेको पार्टीले इतिहासका प्रश्नहरूमा अल्झेर होइन, भविष्य निर्माणका प्रश्नमा केन्द्रित भएर बहस गर्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। एमाले त्यो मामिलामा सफल छ र विधान अधिवेशनका माध्यमबाट हामीले इतिहासका प्रश्नहरूमा होइन, राष्ट्र निर्माणका प्रश्नमा, भविष्यलाई सुनिश्चित गर्ने प्रश्नमा महत्त्वपूर्ण छलफल गरेका छौँ र त्यसका माध्यमबाट ऐतिहासिक निर्णयहरू गरेका छौँ। त्यस अर्थमा यसको महत्त्व कम छैन भन्ने कुरा पनि तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। हुन त हामीले विधान अधिवेशनका माध्यमबाट पारित गरेका दस्तावेजहरू अझै सार्वजनिक गरिसकेका छैन। राष्ट्रिय महाधिवेशनमा हामी जब सबै हाम्रा प्रतिनिधिहरू झन्डै 2200 प्रतिनिधिहरू महाधिवेशन फलमा प्रवेश गर्नुहुन्छ, हरेकका झोलाहरूमा महाधिवेशनबाट पारित दस्तावेजहरूका सम्पादित प्रतिहरू चाहिँ उपलब्ध हुनेछन्। त्यसपछि हाम्रो पार्टी कुन दिशाबाट अगाडि बढ्ने भन्ने कुरा ती दस्तावेजहरूले दिशानिर्देश गर्नेछन्। ती दस्तावेजहरूले हामीलाई विगतका अलमलहरूबाट मुक्त गर्ने खालको काम गर्नेछन् र हामी सही ढङ्गले अगाडि बढ्ने कुराहरूमा सफलता हासिल गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामीले प्रस्तुत गरेका 3वटा दस्तावेजहरू मध्येको सन्दर्भमा पहिलो कुरा विधानका सन्दर्भका बारेमा म थोरै कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। विधानमा हामीले खासै ठुलो परिवर्तन ल्याएका होइन, तर एउटा कुरा हामीले गरेका छौँ। विधानको संशोधनका सन्दर्भको हाम्रो केन्द्रीय दृष्टिकोण के हो त भन्दाखेरि पहिलेको हाम्रो विधान एकात्मक राज्य व्यवस्थाभित्र संविधान सभाको समयमा तयार गरिएको विधान थियो भने नयाँ संविधान जारी गरिसकेपछि नयाँ संविधानले प्रबन्ध गरेको शासकीय प्रबन्धका आधारमा 3 तहका सरकारहरूको प्रबन्ध गरेको अवस्थामा
हाम्रो पार्टी जीवनलाई व्यवस्थित गर्नु जरुरी थियो, हाम्रो संगठनात्मक प्रणालीलाई व्यवस्थित गर्नु जरुरी थियो। त्यस अर्थमा विधानले नयाँ संवैधानिक व्यवस्थाका आधारमा पार्टीको संगठनात्मक जीवनलाई व्यवस्थित गर्ने ऐतिहासिक काम सम्पन्न गरेको छ र त्यसका प्रभावहरू हामी सजिलै आज देख्न सक्छौँ। जसै म तपाईलाई भनौँ, हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भका बारेमा चर्चा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण प्रस्तावनालाई पार्टी निर्माणको महत्त्वपूर्ण गुरु मन्त्रका रूपमा आत्मसात गर्यो। त्यो भने के हो त भन्दाखेरि, जसरी एउटा राज्यको सम्प्रभुता नागरिकमा रहन्छ, पार्टीको सम्प्रभुता कहाँ रहन्छ यो बहस गर्यो र भन्यो पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा रहन्छ। पार्टी निर्माणमा हरदम नेताहरूको आग्रहको प्रभाव ज्यादा देखियो विगतमा। त्यस अर्थमा हामीले पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा हुन्छ भने पार्टी निर्माणमा पार्टी कार्यकर्ताको भूमिका कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराका सन्दर्भमा एउटा निष्कर्ष निकाल्यो। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि, एकै दिन देशैभरि वडा अधिवेशन गर्ने। सबै ठाउँ नेता जान सम्भव हुन्छ? हुँदैन। देशैभरि एकै दिन वडा अधिवेशन गर्यो भने के हुन्छ भन्दाखेरि नेतृत्व सबै ठाउँ पुग्न सम्भव हुँदैन। त्यसपछि जस्तो नेतृत्व बन्छ त्यो नेतृत्व कार्यकर्ताको चाहनाको नेतृत्व बन्छ र पहिलो पटक हामीले यो अभ्यास गर्यौं र आज हामी के भन्न सक्ने ठाउँमा पुगेका छौं भने नेकपा एमाले पार्टीको संगठनात्मक आधार कार्यकर्ताद्वारा निर्माण गरेको आधार हो। नेकपा एमालेका नेताहरू कार्यकर्ताद्वारा निर्माण गरिएका नेताहरू, यो आधार हामीले त्यो संगठनात्मक प्रणालीका माध्यमबाट स्थापित गरेका छौं। त्यसको जग भनेको के हो त भन्दाखेरि पार्टी निर्माणको सम्प्रभुता पार्टी कार्यकर्तामा हुन्छ। त्यसैगरी हामीले एकै दिन पालिका अधिवेशन सफलतापूर्वक अभ्यास गर्यौं। एकै दिन महाधिवेशनका प्रतिनिधिहरूको चयन असाधारण जटिल काम थियो, तर हामीले सफलतापूर्वक त्यसलाई सम्पादन गर्यौं। हामी भन्दा झन्डै 3 महिना 4 महिना पहिले महाधिवेशनको प्रक्रियामा जुटेको नेपाली कांग्रेस अहिलेसम्म पनि महाधिवेशनको प्रक्रियाको आदि काम गर्न सकेका छैन। हामीले ऊभन्दा 3 महिना पछाडि सुरु गरेर कार्यकर्ताका बीचबाट महाधिवेशनको तयारीका काम अत्यन्त छोटो समयमा सहमतिका आधारमा कार्यकर्ताको भूमिकाद्वारा सफलतापूर्वक कार्यान्वयन गर्ने कुरामा सफलता हासिल गरेका छौं। पार्टी निर्माण कसरी हुन्छ भन्ने कुरा नेपालका सन्दर्भमा हामीले दृष्टान्त प्रस्तुत गरेका छौं। नेकपा एमालेको विधान अधिवेशनको विशेषता के हो भन्ने कुरा यो भन्दा कम महत्त्वको विषय हुन सक्छ विशेषताका रूपमा? त्यो प्रकारको सामर्थ्य हामीले देखाएका छौं पार्टी निर्माणका सन्दर्भमा भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रणालीका हिसाबले हामीले जुन प्रकारको प्रणाली अवलम्बन गरेका छौं, अहिले पनि कस्तो छ भन्दाखेरि नेपाली कांग्रेस अझै त्यो हिसाबले नेपालको कार्यकारी भूमिकाका आधारमा कमिटी प्रणालीको ढाँचामा जान सकेका छैन। उनीहरू अहिले पनि के छ भन्दाखेरि मास बेस पार्टीका ढाँचाबाट सबै तहमा नेता निर्माण गर्ने सन्दर्भमा उनीहरू के छ भन्दाखेरि वडामा, पालिकामा, त्यसपछि प्रदेश सभामा, प्रतिनिधि सभामा, जिल्लामा, प्रदेशमा यो प्रकारको ढाँचा जहाँ सरकार छैन त्यहाँ पनि कमिटीको ढाँचामा अभ्यास गरिराख्नु भएको छ। तर नेकपा एमालेको मान्यता अलिक फरक छ। नेकपा एमालेको मान्यता के छ भने जहाँ कार्यकारी भूमिका त्यहाँ कार्यकारी कमिटी। बुझ्नुभयो? जहाँ कार्यकारी भूमिका छैन त्यहाँ समन्वय। यो खालको ढाँचाबाट हामीले हाम्रो संगठनात्मक प्रणालीलाई प्रणालीबद्ध गर्ने खालको काम गरेका छौं। त्यस अर्थमा हाम्रो संगठनात्मक प्रणाली वैज्ञानिक छ, व्यवस्थित छ र जनताका सरोकारका प्रश्नहरूमा केन्द्रित हुन्छ। किनकि हामीले निर्माण गर्ने विधानले, हामीले निर्माण गर्ने संगठनले राज्यको आवश्यकतालाई, जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्ने सामर्थ्य राख्नुपर्छ भन्ने कुरालाई हामीले विधान अधिवेशनका माध्यमबाट परिमार्जन गरेको विधानका माध्यमबाट पुष्टि गर्ने ऐतिहासिक र महत्त्वपूर्ण काम गरेका छौं भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा विधान अधिवेशनले गरेको महत्त्वपूर्ण काम के हो भन्दाखेरि विधानका सन्दर्भमा यस प्रकारको भूमिकालाई हामीले स्थापित गर्ने कुरामा सफलता हासिल गरेका छौं। अर्कोतर्फ समावेशिताका सन्दर्भमा यसपटकको हाम्रो महाधिवेशनका सन्दर्भको कुरा गर्नुहुन्छ भने समावेशिताका सन्दर्भमा यद्यपि हामीले समावेशितालाई पार्टीको 8औं राष्ट्रिय महाधिवेशनदेखि नै प्रयोग गर्दै आयौं, तर त्यसले हाम्रो संवैधानिक र कानुनी व्यवस्थाका आधारमा पूर्णता प्राप्त गर्न सकेका थिएन। तर यसपटक हामीले पार्टीको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा 33% महिला सहभागितालाई हरेक तहको कार्यकारी कमिटीहरूमा सुनिश्चित गर्ने
निर्णय गरेका छौँ र त्यसको सफलतापूर्वक प्रयोग गरेका छौँ। अब हाम्रा जति नयाँ अधिवेशन भएका छन्, जति नयाँ कमिटीहरू बनेका छन्, ती सबै कमिटीहरूमा महिलाको सहभागिता 33% सुनिश्चित गरिएको पहिलो पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्न हामी सफल भएका छौँ। विधान अधिवेशनको ऐतिहासिकताका सन्दर्भमा यो पनि महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सामाजिक समावेशिताका सन्दर्भमा हाम्रो संविधानले समावेशिताको जुन प्रकारको मान्यतालाई अख्तियार गरेको छ, त्यो मान्यतालाई हामीले राष्ट्रिय महाधिवेशनको नेतृत्व निर्वाचनका सन्दर्भमा प्रयोग गर्ने खालको जुन नीति अख्तियार गरेका छौँ, त्यसलाई हामी एउटा व्यवस्थित प्रणालीका रूपमा अभ्यासमा लाने तर्फ अगाडि बढेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भोलि तपाईँले हाम्रो चितवनमा आयोजना भएको महाधिवेशनमा नेतृत्वको निर्वाचन कसरी हुन्छ भन्ने कुराका सन्दर्भमा त्यो सबै प्रक्रिया बाहिर आउनेछ, थाहा पाइहाल्नुहुन्छ। तर पनि मैले यो छलफलका सन्दर्भमा परामर्श गर्दाखेरि यो विशेषता रहेको छ भन्ने कुरा मैले तपाईँहरूका बिचमा राख्न चाहेँ। अर्कोतर्फ एउटा महत्त्वपूर्ण सन्दर्भ म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि गोदावरीमा हामीले आयोजना गरिएको विधान अधिवेशन र चितवनमा आयोजना गरिरहेको राष्ट्रिय महाधिवेशन जहाँ नेतृत्वको निर्वाचन हुन्छ, यसलाई दुई फरक विशेषताका रूपमा प्रयोग गर्ने प्रयास गरेका छौँ। विधान अधिवेशनमा हामीले कार्यकर्ताको सहभागितामा बढी जोड दियौँ। राष्ट्रिय महाधिवेशनमा हाम्रो जोड केमा छ भनेर भन्दाखेरि जनताको परिचालनमा छ। हामीले चितवनमा नेपालको सबैभन्दा ठुलो जनताको सहभागितामा उद्घाटन समारोह आयोजना गर्ने लक्ष्यका साथ तयारीमा जुटेका छौँ। हाम्रो नेता रामबहादुर थापा बादलको नेतृत्वमा हामीले व्यवस्थापन महाधिवेशनको व्यवस्थापनको काम अगाडि बढाइराखेका छौँ र चितवनको नारायणी नदी किनारमा हामीले भव्य समारोहका बिच झन्डै 5 लाख जनताको सहभागितामा उद्घाटन समारोहको आयोजना गर्दैछौँ। यस्तो काम हामी किन गरिराखेका छौँ भन्दाखेरि अघि मैले पार्टी निर्माणका सन्दर्भमा जनताको बहुदलीय जनवादको दृष्टिकोणको जुन कुरा गरेँ, मास बेस क्याडर पार्टी अर्थात् हाम्रा कार्यकर्ताहरू जनताको परिचालनको सामर्थ्य राख्छन् भन्ने कुरा देखाउनु जरुरी छ। यदि नेता कार्यकर्ता धेरै छन् तर जनताका बिचमा उनीहरूको सम्बन्ध छैन भने त्यो पार्टी चाहिँ मास बेस क्याडर पार्टीका रूपमा स्थापित हुन सक्दैन। अहिले हेर्नुहोस्, कतिपय पार्टीले भन्छन् नेकपा एमालेको भन्दा धेरै सदस्यता बनाउँछु भनेर हिँडेका छन्। तपाईँहरूलाई लाग्ला अब मैले पढेको थिएँ अहिले माओवादी केन्द्रले चाहिँ अब 30-32 लाख सदस्य पुर्याउने भनेर भनेको छ। नेकपा एमालेसँग चुनावी तालमेल गरेर चुनाव लड्दाखेरि ल्याएको भोट कति भन्दाखेरि 13 लाख, पार्टी सदस्य कति पुर्याउने भन्दाखेरि 30-32 लाख भन्ने खालको सपना बाँडेर देखिन्छ। यो पार्टी निर्माणका सन्दर्भमा सही दृष्टिकोण हो कि होइन? पार्टी सदस्य जति छन् भोट त्यति नआउने खालको पार्टीको के अर्थ छ भन्नु त? कम्तीमा पार्टी सदस्यले जनतालाई परिचालित गर्ने खालको सामर्थ्य राख्नुपर्छ भन्ने खालको दृष्टिकोण पुष्टि गर्नु जरुरी छ। अहिले हाम्रो पार्टीसँग जति पार्टी सदस्यहरू छन् त्योभन्दा धेरै जनताका बिचमा उनीहरूले जनतालाई परिचालित गर्ने सामर्थ्य राख्छन् भन्ने खालको कुरालाई स्थापित गर्नु जरुरी छ। र हामीले विशेष गरी चितवनमा आयोजना गरेको महाधिवेशनका सन्दर्भमा भन्दै भने सघन ढङ्गले जनता परिचालित हुने क्षेत्र भने सीमित छ। चितवन र पूर्वी नवलपरासी नै आधारभूत रूपमा जनस्तरमा परिचालित हुने ठाउँ होला। तर हामीले बागमती गण्डकी र चाहिँ लुम्बिनी क्षेत्रलाई र 2 नम्बर क्षेत्रलाई जनपरिचालनको एउटा बिन्दुका रूपमा प्रयोग गर्ने गरेका छौँ। तर आजभोलि म के सुन्छु भनेर भन्दाखेरि हामीले चाहेको मान्छे ल्याउनका लागि नेपालका यातायातका साधनहरू उपलब्ध हुन सक्ने अवस्था छैन। हाम्रो सामर्थ्य के रहेछ भन्ने कुरा त्यसले बताउँछ। यदि 5 लाखको सम्मको सभा आयोजना गर्दाखेरि उनीहरूलाई आउन र जानका लागि चाहिने सवारी साधनहरूको व्यवस्थापन गर्ने सामर्थ्य नेपाल राज्यसँग अझै हामीले बनाइसकेका रहेछौँ। सबैतिर त्यस प्रकारका गुनासोहरू आइराखेका छन्। हामी मान्छे ल्याउन चाहन्छौँ तर यातायातका साधनहरूको उपलब्धता भइराखेका छैन। कहाँबाट यातायातका साधनहरू प्राप्त हुन सक्छ भन्ने प्रकारका गुनासाहरू आइराखेका छन्। त्यस अर्थमा चाहिँ म तपाईँहरू के भन्छु भन्दाखेरि साधन स्रोत उपलब्ध गर्न सक्ने हो भने जति पनि जनतालाई परिचालित गर्ने सामर्थ्य हाम्रो पार्टीसँग छ भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ।
अर्कोतर्फ आजको सन्दर्भमा हाम्रा सामु चुनौतीहरू के हुन् भन्ने कुराका सन्दर्भका बारेमा हामीले एउटा महाधिवेशनको नाराका रूपमा दुईटा प्रवृत्तिमाथि पार्टीलाई मोबिलाइज गर्ने, त्यसका विरुद्धमा, जसका बारेमा पछि हाम्रो आदरणीय नेता रामबहादुर थापा बादलले विशद रूपमा त्यसको व्याख्या गर्नुहुनेछ। म त्यसको व्याख्यामा जान चाहन्छु। एउटा दक्षिणपन्थी अवसरवाद, अर्को संगठनात्मक अराजकता। नेपालको राजनीतिका र नेपालको कम्युनिस्ट आन्दोलनको विकासका सन्दर्भका बारेको बाधक पक्ष के हो त भन्दाखेरि यो दुईटा प्रवृत्ति मुख्य बाधकका रूपमा रहेका छन्। र हामी हिँड्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा अब हामी हिँड्ने बाटो भने के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा अबको हाम्रो बाटो हो, अबको हाम्रो राजनीतिक कार्यदिशा हो। यसका आधारमा हामी अगाडि बढ्छौँ र यो सन्दर्भका बारेमा खास गरी नेपालका वामपन्थी पार्टीहरूभित्र एउटा बहस चलिराखेको छ। समाजवाद निर्माण गर्ने कि समाजवादको आधार तयार गर्ने? लक्ष्य त समाजवाद हो, तर अब हामी अहिले के गर्छौँ भन्ने सन्दर्भका बारेमा एउटा कुरा हामीले बुझ्नुपर्ने विषय के छ भनेर भन्दाखेरि जबसम्म हामीले हाम्रो समाजको आर्थिक सामाजिक आधारलाई सबल र सुदृढ बनाउन सक्दैनौँ तबसम्म हामीले चाहेको समाजको निर्माण हुन सक्दैन। नेपालका राजनीतिक परिवर्तनको सन्दर्भमा कुराकानी गर्ने भने 7 सालमा पनि ठुलो राजनीतिक परिवर्तन भएको हो, तर त्यो राजनीतिक परिवर्तनले स्थापित गर्न खोजेको जुन प्रकारको उत्पादन सम्बन्ध छ त्यसका आधारको उत्पादक शक्तिको विकास गर्ने कुरामा ध्यान दिन नसक्दा, अर्थात् आर्थिक सामाजिक आधारहरूलाई सबल र सुदृढ गर्न नसक्दाखेरि त्यो परिवर्तन 17 सालमा उल्टियो। 46 सालको परिवर्तन अर्को एउटा ठुलो परिवर्तन थियो, तर त्यो परिवर्तन पनि नेपालको राजनीतिमा 58 सालमा आएर उल्टियो। 62-63 को सालको परिवर्तन युगान्तकारी परिवर्तन भन्छौँ हामी। के अर्थमा भन्दाखेरि त्यसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको छ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको यो परिवर्तन सुरक्षित छ, चुनौतीहीन छ? छैन। किन भन्दाखेरि हामीले यसलाई सही ढङ्गले अगाडि बढाउने खालको काम गर्न सकेनौँ भने स्वाभाविक रूपमा यसमा पनि चुनौती पैदा हुन सक्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा यो परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भका बारेमा हाम्रो अर्थ राजनीतिक दृष्टिकोण के हुने, हाम्रो राजनीतिक कार्यदिशा के हुने, यो कुरामा जब राजनीतिक पार्टीहरू र त्यसको नेतृत्व अस्पष्ट हुन्छ मुलुकले परिवर्तनलाई सही ढङ्गले संस्थागत गर्न सक्दैन। जनताको बहुदलीय जनवाद भित्र मदन भण्डारले जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने एउटा विशेषताका रूपमा चर्चा गर्दाखेरि के भन्नुभएको छ भने राजनीतिक क्रान्ति पछाडि त्यसले अपेक्षाकृत रूपमा लामो समय लिन्छ र त्यसले 3वटा विशेष अवधि पार गर्नुपर्ने हुन्छ नयाँ युगमा प्रवेश गर्नका लागि। अर्को नयाँ युगमा प्रवेश गर्नका लागि 3वटा विशेष अवधि पार गर्नुपर्ने हुन्छ। पहिलो अवधि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधिका रूपमा, जस्तो कि विगतको एउटा सामन्ती राजतन्त्रका अवशेषहरू हाम्रो समाजमा छन् कि छैनन्? छन्। राजनीतिक रूपमा त्यो पराजित भएको छ, तर सामाजिक रूपमा, सांस्कृतिक रूपमा र एक हदसम्म आर्थिक रूपमा त्यसका अवसरहरू हाम्रो समाजमा छन् कि छैनन् भन्दाखेरि छन्। त्यसलाई बदल्ने कुराका सन्दर्भका बारेमा पहिलो काम भनेको पुराना कानुनहरूलाई नयाँ कानुनद्वारा प्रतिस्थापन गर्ने कुरा, पुरानो संविधानलाई नयाँ संविधानद्वारा प्रतिस्थापन गर्ने कुरा। संविधान र कानुन बदलेर समाज बदलिन्छ, आधार तयार हुन्छ, तर समाज बदलिँदैन। समाज बदल्नका लागि आर्थिक सामाजिक विकास र रूपान्तरणको आवश्यकता पर्छ। त्यस अर्थमा परिवर्तन पछाडि हामीले गर्ने दोस्रो महत्त्वपूर्ण काम के हो त भन्दाखेरि नयाँ उत्पादन सम्बन्धमा आधारित आर्थिक सामाजिक विकासमा केन्द्रित भएर लाग्ने अवधिका रूपमा एउटा विशेष अवधिलाई हामीले सफलतापूर्वक कार्यान्वयन गर्नुपर्ने हुन्छ। अर्थात् आजको सन्दर्भको कुराकानी गर्नु छ भने राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा। यसमा हामीले बुझ्ने कुरा राष्ट्रिय पुँजीको निर्माण गर्ने र राष्ट्रिय पुँजीको निर्माण गर्ने र पुँजीवादको निर्माण गर्ने भिन्न चिजहरू हुन्। हामीले निर्माण गर्ने पुँजीले पुँजीवादको निर्माण गर्नु हुँदैन। हामीले निर्माण गर्ने पुँजीले समाजवादको आधार तयार गर्नुपर्छ। यो भिन्नतालाई
वामपन्थीहरूले बुझ्न सक्नुपर्छ, क्रान्तिकारीहरूले बुझ्न सक्नुपर्छ। अन्यथा हामी बुर्जुवा क्रान्तिको दलदलमा फस्न पुग्छौँ। जनताको बहुदलीय जनवाद र बुर्जुवा क्रान्तिका बीचको भिन्नता के हो भन्ने कुराका सन्दर्भमा यो पक्षलाई बुझ्न जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस हिसाबले हामी अगाडि बढ्यौँ भने मात्रै हामीले सही ढङ्गले हाम्रो आन्दोलनलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को समाजवादको आधार तयार गर्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि उत्पादक सम्बन्धका आधारमा उत्पादक शक्तिको विकास गर्ने कुरा, एउटा समयसम्म उत्पादन सम्बन्ध र उत्पादक शक्ति मित्रवत रूपमा अगाडि बढ्छन् क्रान्ति पछाडि। तर एउटा निश्चित समय पछाडि के हुन्छ, उत्पादन सम्बन्ध चाहिँ स्थिर रहन्छ, उत्पादक शक्ति चाहिँ गतिशील हुन्छ। त्यसपछि उत्पादक शक्तिले उत्पादन सम्बन्धसँग टकरावको स्थिति उत्पन्न गर्छ र नयाँ क्रान्तिको जन्म हुन्छ। र अब हामी आजको समाजबाट समाजवादी समाजमा पुग्न चाहन्छौँ भने गर्नुपर्ने कुरा के भन्दाखेरि पहिले उत्पादक शक्ति र उत्पादन सम्बन्ध मिलेर नयाँ समाजको निर्माण गर्ने र त्यसपछि हामीले गर्ने कुरा के भन्दाखेरि उत्पादक शक्तिको विकास गरेर उत्पादन सम्बन्धलाई बदल्ने आधार तयार गर्ने। अहिलेको उत्पादन सम्बन्धको जगमा पुँजीवाद छ, यसलाई भत्काएर समाजवाद निर्माण गर्नका लागि उत्पादक शक्तिलाई सुदृढ र सबल बनाउनु जरुरी छ। उत्पादक शक्ति कसरी सबल र सुदृढ हुन्छ? स्वाभाविक रूपमा उत्पादक शक्तिलाई सबल र सुदृढ बनाउने कुराका सन्दर्भमा पहिलो कुरा के हो त भन्दाखेरि चेतनाको निर्माण। शिक्षाका माध्यमबाट होला, जागरणका माध्यमबाट होला, सङ्घर्षका माध्यमबाट होला। उत्पादक शक्तिलाई सचेत र जागृत गर्ने कुरा पहिलो शर्त हो। हाम्रा श्रमजीवी वर्ग भन्नुहोस्, मेहनतकश मान्छेहरू आधुनिक प्रविधिको प्रयोग गर्न सकेनन् भने तिनीहरूले नयाँ समाजको निर्माण गर्न सक्छन्? उनीहरूले बदलिएका ज्ञान सिद्धान्तहरूको बारेमा विश्लेषण गर्ने सामर्थ्य राखेनन्, नयाँ प्रविधिका बारेमा प्रयोग गर्ने सामर्थ्य राखेनन्, उनीहरूले समाजलाई बदल्ने सामर्थ्य राख्दैनन्। पछौटे उत्पादन सम्बन्धले अग्रगामी उत्पादन पद्धतिको नेतृत्व गर्न सक्दैन। यो सम्बन्धलाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा आजको सन्दर्भमा हाम्रो समाजको अग्रगतिको बाधकका रूपमा भन्नुहुन्छ भने दुईटा तत्त्वहरू बाधकका रूपमा छन्। एउटा हाम्रो परम्परागत उत्पादन सम्बन्ध, जसलाई निर्वाहमुखी उत्पादन सम्बन्ध भन्छौँ अथवा जसलाई गुजारामुखी उत्पादन सम्बन्ध भन्छौँ, जो व्यावसायिक भइसकेका छैन, जो आधुनिक भइसकेका छैन। यस प्रकारको उत्पादन सम्बन्धमा जनसङ्ख्याको ठुलो हिस्सा फसिएको छ। झन्डै झन्डै हामी भन्ने गर्छौँ कृषिमा 70% नागरिकहरू कृषि कार्यमा संलग्न छन् भन्छौँ, तर त्यसले उनीहरूको जीवनलाई धान्ने अवस्था छैन। त्यही भएर कृषि क्षेत्रमा रहेका ठुलो परिवारको युवा शक्ति कहाँ छ भनेर भन्दाखेरि खाडीमा पुगेको छ, अरबमा पुगेको छ। यो अवस्थाका पछाडि के छ भन्दाखेरि परिवार परम्परागत कृषिमा आधारित छ र त्यसमा नयाँ पुस्ता वैदेशिक रोजगारमा छ, अर्थात् राष्ट्रको आर्थिक सामाजिक क्रियाकलापमा जोडिया छैन। अब हामीले त्यसलाई परोक्ष रूपमा रेमिटेन्स पठाइदिएछ भनेर चाहिँ सन्तुष्टि त गर्न सक्छौँ, तर आर्थिक सामाजिक क्रियाकलापमा नेपालको ठुलो जनशक्तिलाई प्रयोग गर्ने आधार जबसम्म हामीले बनाउन सक्दैनौँ, राष्ट्र निर्माणको प्रक्रिया अगाडि बढ्न सक्दैन। यो पक्षलाई हामीले बुझ्नु जरुरी छ। त्यसका आधारमा समाजको रूपान्तरणका सन्दर्भमा उत्पादक शक्तिको विकासका सन्दर्भका बारेमा हामीले हाम्रो ध्यानलाई केन्द्रित गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा सोच्नु जरुरी छ। अर्कोतर्फ नयाँ समाजको निर्माणको आधार भने के हुन्छ भन्दाखेरि पुँजीको परिचालन एउटा महत्त्वपूर्ण प्रश्न हो। पुँजीको निर्माण हामी कसरी गर्छौँ? सबभन्दा पहिलो कुरा त आन्तरिक पुँजीको परिचालन सम्बन्धी हाम्रा दृष्टिकोणहरू चाहिँ महत्त्वपूर्ण विषयका रूपमा रहने गर्छन्। जबसम्म आम जनताको जीवनमा आय आर्जन गर्ने सामर्थ्यको निर्माण गर्न सक्दैनौँ, आम जनतामा बचत गर्ने क्षमताको निर्माण गर्न सक्दैनौँ, जनताको बचतलाई पुँजी निर्माणको आधारका रूपमा प्रयोग गर्न सक्दैनौँ, राष्ट्र निर्माणको काम दिगो हुन सक्दैन। आज हाम्रो पुँजी बजार कस्तो छ? सेयर मार्केट हेर्नुभयो भने कस्तो छ? सट्टै बजारका रूपमा रूपान्तरित भएको छ। बैंकमा ऋण लिएर मान्छेले सेयरमा लगानी गर्छ, एक प्रकारले जुवाका रूपमा रूपान्तरित भएको छ। तर पुँजी निर्माणको प्रवृत्ति के हो? हुनुपर्ने के हो? हुनुपर्ने के हो भन्दाखेरि जनताको बचतलाई उत्पादनशील काममा लगाउनका लागि पुँजीको निर्माण गर्ने हो। यो दृष्टिकोण हामीले जबसम्म पुँजी बजारमा निर्माण गर्न सक्दैनौँ,
हाम्रो राज्य नियन्त्रित क्यापिटल मार्केटमा त्यस प्रकारको दृष्टिकोण निर्माण गर्न सक्दैनौँ, राष्ट्र निर्माणको आधार तयार हुन सक्दैन। त्यो एक प्रकारको जुवा घरका रूपमा रूपान्तरित हुन्छ। आजको हाम्रो सेयर मार्केट जुवा घरका रूपमा रूपान्तरित हुँदैछ। यो चिजलाई बदल्न सकिएन भने दिगो रूपमा राष्ट्रिय पुँजीको निर्माण हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आर्थिक प्रणालीका हिसाबले भन्नुहुन्छ भने दुईवटा आर्थिक प्रणालीका बिचमा अक्टोबर समाजवादी क्रान्ति पछाडि अन्तरसङ्घर्ष चलिराखेको छ। एउटा पुँजीवादी उत्पादन प्रणाली पद्धति, अर्को समाजवादी उत्पादन पद्धति। पुँजीवाद र समाजवादका बिचमा धेरै ठुलो एक प्रकारको चाहिँ जटिल व्याख्या विश्लेषण गर्ने खालको काम हुन्छ। तर म तपाईँहरूका बिचमा सरल रूपमा के भन्छु भन्दाखेरि पुँजीवाद र समाजवादको बिचको अन्तर के हो भन्ने कुराका सन्दर्भमा सामान्य रूपमा भन्दाखेरि अन्तर यति मात्रै छ। अर्थात् हामी नागरिकहरूलाई चाहिने र वस्तु र सेवा निजी क्षेत्रबाट प्रदान गर्ने कि त्यो राज्यको कर्तव्यका रूपमा लिने। हरेक नागरिकले आफ्नो आवश्यकता आफै पूर्ति गर्न सक्दैन। त्यो पूर्ति गर्ने माध्यम केलाई बनाउने, निजी क्षेत्रलाई बनाउने कि राज्यले त्यो दायित्व वहन गर्ने भन्ने कुराका सन्दर्भको बारेको भिन्नता नै पुँजीवाद र समाजवादको भिन्नता हो। समाजवादले के गर्छ, वस्तु र सेवाको उपलब्धताका लागि राज्यले जिम्मा लिन्छ, राज्यले नेतृत्व गर्छ, राज्यले अग्रसरता लिन्छ। र पुँजीवादले के गर्छ भन्दाखेरि वस्तु र सेवा निजी क्षेत्रका माध्यमबाट बजारमा उपलब्ध गराउने नीतिलाई अख्तियार गर्छ। यही हो भिन्नता। अरू व्याख्या विश्लेषण जति गरे पनि दुईटा प्रणालीको बिचको आधारभूत भिन्नता के हो त भन्दाखेरि यही भिन्नता हो। तर दुनियाँको सत्यले के बतायो भन्दाखेरि पुँजीवादका सीमाहरू छन्। निजी क्षेत्र मुनाफाका लागि मात्रै काम गर्छ। जति बेला सङ्कट आउँछ, मुनाफाको सम्भावना रहँदैन, निजी क्षेत्र वस्तु र सेवाको उत्पादनबाट पछाडि हट्ने गर्छ। त्यो तपाईँ सबैले देखे। कोभिड-19 का बेलामा हाम्रा सबै निजी अस्पतालहरू बन्द भए। जोखिम देख्ने बित्तिकै अस्पताल बन्द भए। कसले काम गर्नु पर्यो? सरकारी अस्पतालले। अर्थात् निजी क्षेत्र राज्यका बिचको अन्तर के रहेछ कोभिडका बेला हामीले देखेनौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो पुँजीवादका आफ्ना सीमाहरू छन् भन्ने कुरा उजागर भइसक्यो। तर समाजवादको जुन सामर्थ्य छ, अहिले नै समाजवादले वस्तु र सेवा उपलब्ध गराउने जुन सामर्थ्य छ त्यो सामर्थ्य विकास गरिसकेका छ। सोभियत सङ्घको अभ्यासले त्यो कुरालाई पुष्टि गरिसक्यो। त्यस्तो अवस्थामा हामीले आजको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न बनेको छ। जनताको बहुदलीय जनवादको जुन सिद्धान्त छ, यो सिद्धान्तका आधारमा आर्थिक विकासको बाटो के हो भन्ने कुरालाई हामीले निरूपण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि यो दुईवटा प्रणालीको बहसका सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय रूपमा एउटा नयाँ प्रयोग गर्न खोजियो, जसलाई निजी सार्वजनिक साझेदारीको कार्यक्रम भनेर भन्ने गरियो। त्यो निजी सार्वजनिक साझेदारीको कार्यक्रमले उत्पादन प्रक्रियालाई गतिशील बनाउने कुरामा जति भूमिका खेल्न सक्नु पर्थ्यो खेलेन। पुँजीको आवश्यकतालाई एक हदसम्म समाधान गर्ने काम त गर्यो, तर त्यसले उत्पादकत्व वृद्धि गर्ने कुराका सन्दर्भमा जुन प्रकारले भूमिका खेल्न सक्नु पर्थ्यो त्यो प्रकारको भूमिका खेल्न सकेन। त्यस अर्थमा आजको सन्दर्भमा हामी जानुपर्ने कुरा के हो त भन्दाखेरि अहिले हामी सबै काम राज्यले गर्ने सम्भव छैन। सबै काम निजी क्षेत्रलाई छोडिदिने, त्यो निजी क्षेत्रले एक प्रकारले भन्यो भने एकाधिकार पुँजीवादको निर्माण गरिदिन्छ। त्यस्तो अवस्थामा हामीले राज्य र निजी क्षेत्रको भूमिकालाई सँगसँगै लिएर जाने नीति जनताको बहुदलीय जनवादको नीति अन्तर्गत तयार गरेका छौँ। त्यो 14 विशेषता तपाईँले अध्ययन गर्नुभयो भने त्यसभित्र यसका विशेषताहरू पर्याप्त मात्रामा पाउनुहुन्छ। र हामी क्रमशः राज्यको भूमिकालाई बढाउन चाहन्छौँ। खास गरी कमरेड केपी ओलीको नेतृत्वको सरकारको समयमा यो प्रश्नमा बहस चलाउन खोजियो र हाम्रो तात्कालिक अर्थमन्त्री युवराज खतिवडाले बजेट प्रस्तुत गरिरहँदाखेरि उहाँले 5 वर्षको अवधिलाई क्याटेगोराइज गर्न खोज्नुभयो र क्रमशः राज्यको क्षमता बढाएर चाहिँ लोक कल्याणकारी र सामाजिक सुधारका कामहरूमा अगाडि बढ्ने भन्ने खालको नीति अगाडि बनाउन खोज्दाखेरि एक प्रकारले बहस भयो, विवाद भयो। यो खालको स्थिति हामीले बेहोरेका छौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि
आज हामीले हाम्रो संविधानका आधारमा लोक कल्याणकारी राज्य व्यवस्थाका सन्दर्भमा सामाजिक सुरक्षाका सन्दर्भमा जुन प्रकारका नीतिहरू अख्तियार गरेका छौँ, यो नीतिलाई सफलतापूर्वक कार्यान्वयन गर्ने हो भने राज्यको भूमिका नबढाइकन, राज्यको सामर्थ्य नबढाइकन सम्भव छैन। राज्यको आम्दानी चाहिँ कमजोर हुने, राज्यको दायित्व चाहिँ बढाइरहने कुरा सम्भव हुन्छ कि हुँदैन भन्दाखेरि सम्भव हुँदैन। त्यस अर्थमा हामीले राज्यले सामाजिक सुरक्षामा र लोक कल्याणकारी राज्यको रूपमा भूमिका खेल्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। तर त्यो मान्यतालाई कार्यान्वयन गर्नका लागि राज्यको भूमिका र त्यसको सामर्थ्यलाई बढाउनु पर्ने आवश्यकता हुन्छ। र आजको हाम्रो राज्य त्यस रूपमा सुदृढ भएको छ कि छैन भन्दाखेरि त्यस रूपमा सुदृढ भएको छैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। तब मात्रै हामीले भोलिका दिनहरूमा समाजवादको आधार तयार कसरी गर्ने भन्ने कुरा, त्यसको जगमा समाजवादको आधार तयार गर्न सक्छौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आज हामी माथि भइरहेको हमलालाई हामीले कुन रूपमा विश्लेषण गरेका छौँ? किन आज राजनीति जुन रूपमा अगाडि बढिरहेको छ, त्यो राजनीतिका सन्दर्भका बारेमा जे मुद्दामा राजनीति केन्द्रित छ त्यो मुद्दालाई अलग गरिकन कोरा सैद्धान्तिक प्रश्नहरूमा मात्रै केन्द्रित भएर हामीले राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्न सक्छौँ? सक्दैन। आज के छ भन्दाखेरि हाम्रो पार्टीमाथि र त्यसमाथि पनि विशेष गरेर यो पार्टीको नेतृत्व गरिरहनु भएको अध्यक्ष कमरेड केपी ओलीमाथि सर्वाधिक रूपमा आक्रमण भइरहेको छ, वैचारिक राजनीतिक रूपमा। यो आक्रमणको उद्देश्य के हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। किन उहाँमाथि आक्रमण भइरहेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि कमरेड केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनभित्र एउटा फरक पृष्ठभूमिबाट नेतृत्वका रूपमा अगाडि आउनुभयो। यो विशेषतालाई हामीले बुझ्नुपर्छ। त्यो भने के हो त भन्दाखेरि संसदीय दलको नेता हुँदा उहाँ कम्युनिस्ट पार्टीको अध्यक्षसँग चुनावी प्रतिस्पर्धा गरिकन संसदीय दलको नेता हुनुभयो। पार्टीको अध्यक्ष हुँदा एकपटक बहालवाला अध्यक्षसँग प्रतिस्पर्धा गरिकन पराजय बेहोर्नुभयो। अर्को पटक बहालवाला अध्यक्षको समर्थनमा कम्युनिस्ट पार्टीमा तीन पटक 3 कार्यकाल नेतृत्व गरिरहेको नेतासँग प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुभयो। हाम्रो कम्युनिस्ट आन्दोलनभित्रको परम्परामा नेताले नेता बनाउने परम्परा चाहिँ कम्युनिस्ट आन्दोलनको परम्परा थियो। त्यो परम्पराका ठाउँमा कमरेड केपी ओली कार्यकर्ताले निर्माण गरेको नेताका रूपमा नेपालको राष्ट्रिय राजनीतिमा अगाडि बढ्नुभयो। और स्वाभाविक रूपमा परम्परागत रूपमा नेता बन्नेहरूले कमरेड केपी ओलीको उदयलाई स्वाभाविक मानेन। आज जुन प्रकारको चुनौती हाम्रो पार्टी अध्यक्षमाथि आइरहेको छ, नेतृत्वका रूपमा विकास हुने त्यो उहाँको जुन प्रवृत्तिलाई उहाँले स्थापित गर्न खोज्नुभयो, त्यो सफल हुँदाखेरि 45 सालदेखि लगातार अध्यक्ष भइरहने पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्यमाथि चुनौती खडा हुँदैन? किन हमला हुन्छ? कमरेड केपी ओली यो प्रक्रियाबाट नेता हुने, त्यो प्रक्रियाबाट नेता हुन नसकेकाहरूका लागि, लगातार रूपमा नेतृत्वमा एकाधिकार वर्चस्व कायम गरेकाहरूका लागि यो थ्रेट हो कि होइन भन्दाखेरि थ्रेट हो। अर्कोतर्फ कमरेड केपी ओलीले नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानका प्रश्नमा, नेपाल भारत सम्बन्धका प्रश्नहरूमा, अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरूमा जस्तो प्रकारको दृष्टिकोण अख्तियार गर्नुभयो त्यो विगतका शासकहरूको भन्दा भिन्न रह्यो। चाहे त्यो संविधान निर्माणका सन्दर्भमा चलेको बहसमा नेपालको संविधान सभाले संविधान बनाइरहँदाका बखत जसरी भारतीय विदेश सचिव आएर संविधान निर्माणको प्रक्रिया रोक्नका लागि आग्रह गर्नुभयो, त्यो प्रक्रिया नरोक्ने कुराका सन्दर्भमा अडान लिएर संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा जुन प्रकारको अग्रसरता हाम्रो अध्यक्षले लिनुभयो त्यो कुरालाई हामीले सम्झना गरौँ। संविधान जारी भइसकेपछि मुलुकमा नाकाबन्दीको परिस्थिति उत्पन्न भयो। त्यो नाकाबन्दीलाई सामना गर्ने कुराका सन्दर्भमा कमरेड केपी ओलीले जुन प्रकारको नेतृत्व गर्नुभयो र त्यो नाकाबन्दीलाई सामना गरिसकेपछि भविष्यमा नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भमा चीनसँग ऐतिहासिक पार्वन सम्झौता गर्ने खालको जुन ऐतिहासिक काम गर्नुभयो त्यो परिप्रेक्ष्यलाई सम्झना गरौँ। त्यति मात्रै होइन, नेपाल र भारतका बीचमा नसुल्झिएका प्रश्नहरूमा एक प्रकारले भन्नुहुन्छ भने ब्युरोक्रेटिक तहमा एक प्रकारको आदेश निर्देश पालना गर्ने नेपालको शासकीय परम्पराका ठाउँमा
सोझै भारतीय नेतृत्वसँग हाकाहाकी आँखामा आँखा जुदाएर नेपालका हितका प्रश्नमा बहस गरिकन नेपालका हितका पक्षमा निर्णय गराउने कुरामा अध्यक्ष केपी ओलीले जुन प्रकारको भूमिका प्रधानमन्त्रीका रूपमा खेल्नुभयो, यो भूमिका परम्परागत शासकीय प्रबन्धमा रहेका सम्बन्धहरूलाई पचेको छैन। आजको विरोध, आजको असहमति, आजको घेराबन्दी यस कुरासँग सम्बन्धित छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालको गुमेको भूभागलाई नक्साका रूपमा प्रकाशित गर्ने र त्यो नक्सालाई नेपालको संविधानको अनुसूचीमा निशान छापमा संविधान संशोधनका माध्यमबाट संशोधन गर्ने कुरा, एक प्रकारले भन्यो भने त्यो पनि सर्वसम्मत रूपमा यो सामान्य कुरा हो। नेपालको राष्ट्रको जीवनमा एउटा असाधारण काम हो। त्यो कामको नेतृत्व गरेको प्रधानमन्त्रीमाथि आज जुन प्रकारको घेराबन्दी भएको छ, त्यो नेपालको स्वाधीनता र स्वाभिमानको आन्दोलनले प्राप्त गरेको उचाइमाथिको हमला हो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आज हाम्रो पार्टीमाथिको हमला, पार्टीभित्रका नेताहरूको झगडाको विषयका रूपमा यसलाई नबुझौँ। हाम्रा मान्यताहरूका, हाम्रा दृष्टिकोणहरूमाथिको हमलाका रूपमा एउटा परम्परागत दृष्टिकोणमाथि नयाँ डिपार्चर गर्ने हाम्रो जुन प्रयास थियो त्यसमाथिको हमलाका रूपमा यसलाई बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कमरेड केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि एउटा कुरा गर्नुभयो, तपाईँहरू सबैलाई सम्झना होला। जनताका मुर्झाएका सपनाहरूलाई मैले जागृत गरेका छु भन्नुभयो। त्यति बेला उहाँले रेलका कुरा गर्दा, पानी जहाजका कुरा गर्दा, पाइपलाइनका कुरा गर्दा, सुरुङ मार्गका कुरा गर्दा मजाको विषय बनाए। तर आज हेर्नुहुन्छ उहाँले जे कुरा गर्नुभयो आज नेपालको विकासको रणनीतिक योजनाको अङ्ग बनिसके। चाहे दक्षिणको प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा भन्नुहुन्छ समृद्ध नेपाल, सुखी नेपाली, नेपाली जनताको आकांक्षालाई भारत सरकार सम्मान गर्छ, भारतीय रेलवेलाई हामी वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन चाहन्छौँ, सहयोग गर्न तयार छौँ भन्नुहुन्छ। नेपालका नेताहरू रेलका कुरा गर्दाखेरि कार्टुन बनाउँछ। दृष्टिकोणको भिन्नता यो। चिनिया राष्ट्रपति आउनुहुन्छ, हामी चिनिया रेललाई काठमाडौँ हुँदै लुम्बिनीसम्म विस्तार गर्न चाहन्छौँ, बिहार गाईका माध्यमबाट हामी नेपालसँग रणनीतिक साझेदारी गर्न चाहन्छौँ, विकासको साझेदारी गर्न चाहन्छौँ र भन्नुहुन्छ समृद्ध नेपाल, सुखी नेपाली सरकारको जुन आकांक्षा छ, नेपाली जनताको आकांक्षा छ, चीन त्यसका पक्षमा छ भन्ने गर्नुहुन्छ। तर नेपालका नेताहरू चर्चै गर्नुहुन्न। हामी के हाम्रो राजनीतिलाई विकासका मुद्दामा केन्द्रित गर्न सकेका छौँ? 7 सालदेखि नेपालका राजनीतिक पार्टीहरूले नेपालको राजनीतिमा कुनै न कुनै प्रकारको शासकीय भूमिका निर्वाह गरे। विकासका मुद्दामा कमरेड केपी ओली भन्दा अगाडि यस प्रकारको विकासको मुद्दामा राजनीतिलाई केन्द्रित गर्ने, शासकीय प्रबन्धलाई केन्द्रित गर्ने काम कसैले गरेका थियो? आज केपी ओलीमाथि भइराखेका हमलालाई त्यो परिप्रेक्ष्यमा हेर्नु पर्ला नपर्ला? अर्थात् जनताको सपनामाथिको हमला हो, जनताको भविष्यमाथिको हमला हो। यो 5 दलीय गठबन्धन भनेको जनताको सपनाका विरुद्धको गठबन्धन हो। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो राष्ट्र निर्माणको आकांक्षामाथिको गठबन्धन हो, जसलाई रोक्नका लागि उनीहरू किन रोक्न खोजिरहेका छन् भने यो यात्रा अगाडि बढ्यो भने हाम्रो राजनीतिको खुद्रा बजार सधैँका लागि समाप्त हुन्छ। आज कसैले आँट गरेका छैन। नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने कुनै पार्टीले आँट गरेका छ? यदि नेकपा एमालेका एजेन्डाहरू जनताका पक्षमा थिएनन्, राष्ट्रका पक्षमा थिएनन् भने गठबन्धन बनाउनु पर्थ्यो। तपाईहरु कल्पना गर्नु त, यदि एमालेका नीतिहरू, एमालेको नेतृत्व जनताका विपक्षमा भएको, एमालेका नीतिहरू जनताका विपक्षमा भएको भए नेपालका राजनीतिक पार्टीहरू एमालेका विरुद्धमा मोर्चा बनाई चुनाव लड्छौँ भनेर चाहिँ भन्नु पर्थ्यो। यसले के बताउँछ भन्दाखेरि हामीले जनताको विश्वास जितेका छौँ, हाम्रो पार्टी जनताको मनमा बसिसकेको छ। त्यसबाट डराएका कायरहरूले गठबन्धन गरिराखेका छन्। हो, त्यसका विरुद्धको लडाई
आरम्भ गर्नका लागि हामी तयारी गर्दैछौँ। चितवनमा आयोजना गरिएको राष्ट्रिय महाधिवेशनका माध्यमबाट 5 लाख जनताको सहभागिता नयाँ यात्राको थालनी हो। राष्ट्र निर्माणको नेतृत्व फेरि एमालेको नेतृत्वमा राष्ट्र अगाडि बढ्छ भन्ने कुराको सङ्कल्प हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा हामी कसरी अगाडि बढिराखेका छौँ भन्ने कुरालाई त्यस परिप्रेक्ष्यमा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी कसरी अगाडि बढेका थियौँ र अहिलेको सरकार कसरी अगाडि बढ्दैछ भन्ने कुराका सन्दर्भका बारेमा धेरै कुरा चर्चा गर्नै पर्दैन। एउटा बजेट प्रतिस्थापन विधेयक प्रस्तुत गरियो, तपाईहरु सबैले सुन्नुभयो नि। नेकपा एमालेको नेतृत्वमा आएको लोकप्रिय बजेटलाई प्रतिस्थापन गर्नका लागि प्रतिस्थापन विधेयक ल्याइयो र त्यहाँ के गरियो भनेर भन्दाखेरि एउटा काम गरियो। 1400 सडकका आयोजनाहरूलाई कटौती गरेर के घोषणा गरियो भनेर भन्दाखेरि दशैं अगावै 5 लाख परिवारलाई 10,000 बाँड्ने घोषणा गरियो। अब तपाईहरु विद्वान बुद्धिजीवीहरू यहाँ उपस्थित हुनुहुन्छ, 10,000 बाँड्दाखेरि यो मुलुकको विकास हुन्थ्यो कि 1400 सडक आयोजना निर्माण गर्दाखेरि यो मुलुकको विकास हुन्थ्यो? कल्पना गर्नु त। 1400 सडक निर्माण गर्दा 1400 सडक निर्माण गर्दा स्वाभाविक रूपमा कति रोजगार सृजना हुन्थ्यो होला, कति आर्थिक पूर्वाधार तयार हुन्थ्यो होला र त्यो सडकले जनताको उत्पादन प्रणालीलाई बजार प्रणालीसँग जोडेर कस्तो प्रकारको भूमिका खेल्थ्यो होला। एउटा समाजशास्त्रीका हिसाबले अर्थशास्त्रीका रूपमा विवेचना गर्नु त। यो सरकारको दृष्टिकोण र नेकपा एमालेको दृष्टिकोण भिन्नता यही हो। यो सरकार जनतालाई अल्मल्याउने उद्देश्यमा आधारित छ, नेकपा एमाले राष्ट्रको समृद्धिको उद्देश्यमा आधारित छ, राष्ट्रको समृद्धिका माध्यमबाट जनताको जीवन स्तर उठाउने उद्देश्यमा आधारित छ। यो प्रश्नलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यसको दिशा के रहेछ भन्ने कुराका सन्दर्भमा नेपालको संविधानले के भन्यो भन्दाखेरि भूमिहीन दलितहरूका लागि एक पटकका लागि भूमिको अधिकार प्रदान गर्नुपर्छ भनेर संविधानको मौलिक हकमै लेख्यो र यो मुलुकमा रहेका आवास विहीनका लागि आवासको अधिकार मौलिक अधिकारकै रूपमा उल्लेख गरियो। अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधान गर्ने, भूमिहीन दलितहरूका लागि भूमिको मालिक बनाउने उद्देश्यका साथ सरकारले भूमि आयोग गठन गर्यो। कानुन बनाएर चाहिँ त्यसलाई एक पटकमा सबै समस्या समाधान गर्ने, भविष्यमा यस प्रकारको आयोग फेरि गठन नगर्ने उद्देश्यका साथ आयोग बनायो। काम धमाधम अगाडि बढेको थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिलो प्रहार कसलाई गर्यो त भन्दाखेरि त्यही भूमि आयोगले गर्यो। अब यसबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ सामाजिक न्यायका प्रश्नमा यो सरकार कस्तो छ। यसैबाट धेरै कुराहरू छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो तपाईहरुसँग आग्रह र अनुरोध के छ त भन्दाखेरि राष्ट्र निर्माणका सन्दर्भका बारेमा सबभन्दा व्यवस्थित सुविचारित दृष्टिकोणका साथ अगाडि बढिरहेको पार्टीका रूपमा नेकपा एमाले रहेको छ। आज नेकपा एमालेको नेतृत्वमा अगाडि बढेका युगान्तकारी रूपान्तरणका योजनाहरू देशका विभिन्न भागमा पुग्नुभयो भने तपाईहरुले प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्नुहुन्छ। यो चिज अदालतको परामर्शबाट, गठबन्धनबाट र अध्यादेशको बाटोबाट एमालेलाई विभाजित गर्ने षड्यन्त्रका माध्यमबाट रोक्ने जुन प्रयास भएको छ, फेरि त्यसलाई स्थापित गर्ने अभियानमा हामी जुटेका छौँ र चितवनमा आयोजना गर्ने राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामी हाम्रा नीतिहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने। कि नीतिमा हामी एक ठाउँमा उभिसकेपछि नेतृत्वका प्रश्नमा अब सक्षम नेतृत्व चयन गरिकन अब हामीले पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र स्वाभाविक रूपमा हामी र हाम्रो सिङ्गो पार्टी यति बेला एउटा निष्कर्षमा पुगेको छ। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि जति बेला पार्टीमाथि हमला भएको छ, नेतृत्वमाथि हमला भएको छ, त्यति बेला पार्टी र नेतृत्वको रक्षा गर्ने कुरा सिङ्गो पार्टीको कर्तव्य हो।
भन्ने मान्यताका आधारमा सिङ्गो पार्टी खडा भएका बेलामा चितवनको अधिवेशनका माध्यमबाट फेरि एकपटक यो राष्ट्रको नेतृत्व गर्ने म्यान्डेट हामीले हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रदान गर्ने सङ्कल्प र अठोटका साथ अगाडि बढ्दैछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै अहिले चलिरहेको बहसका सन्दर्भमा वा भनौँ हाम्रो नेपाल बुद्धिजीवी परिषदले हाम्रो 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा जे विषयलाई आधार बनाएर मलाई यहाँ प्रस्तुत हुनका लागि अनुरोध गर्नुभयो त्यस विषयका सन्दर्भमा मैले आफ्ना केही विचारहरू तपाईँहरूका बिचमा राखेँ। यद्यपि बुद्धिजीवी परिषदले अझ ज्यादा सघन ढङ्गले महाधिवेशनकै थलोमा समाजवादको आधार कसरी तयार गर्ने भन्ने कुराका सन्दर्भमा राजनैतिक नेतृत्वभन्दा बाहिरका बौद्धिक व्यक्तित्वहरूलाई सामेल गरिकन बहस गर्ने योजना बनाएको सुनेको छु। त्यसले हामीलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि सहयोग पुग्नेछ भन्ने विश्वास र अपेक्षाका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि नेपाल बुद्धिजीवी परिषदलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। अहिले